एनसी नेपाली सेवाबाट विनिता दाहालको नमस्कार। आज कार्यक्रममा वर्षौंसम्म बढ्दो क्रममा रहेको पेट्रोलियम पदार्थको आयात पछिल्ला वर्षमा घट्दो खास कारण के हो? आर्थिक गतिविधि कम हुन्छ नि, बर्खाको टाइममा सडकहरू पनि बन्द हुन्छन्। अर्को कुरा चाहिँ अहिले हाम्रो देशको इकोनोमी नै हेर्न, उद्योग धन्दाहरू त्यति चलेको छैन। दशैंमा लगाइने टीका र थापिने आशीर्वादको महत्व के छ? विजया दशैं भनेको शक्तिको उपासना पर्व हो, त्यसैले रातो शक्तिको प्रतीक हो, आशीर्वादमा त ठुलो पो शक्ति छ त। संस्कृतिविद डाक्टर कान्ता भट्टराईसँग कुराकानी। तर सबभन्दा पहिला प्रमुख विश्व समाचार। पवनराज पौडेलबाट समाचार सुन्नुहोस्। संयुक्त राष्ट्रसंघका महासचिव एन्टोनियो गुटेरसले दक्षिणी लेबनानमा राष्ट्रसंघका शान्ति सैनिकमाथि इजरायली सेनाद्वारा गरिएको गोली प्रहारको घटनालाई असहनीय भनेका छन्। संयुक्त राष्ट्रसंघले आज दुईजना शान्ति सैनिक घाइते हुने गरी युनिफिलको अवलोकन चौकीमा भएको आक्रमणबारे छानबिन गरिरहेका बेला गुटेरसको टिप्पणी आएको हो। उनले भने, निसन्देह म दुईजना शान्ति सैनिक घाइते हुने गरी संयुक्त राष्ट्रसंघको परिसर विरूद्ध गोलीबारी भएको तथ्यको निन्दा गर्छु, जुन अन्तर्राष्ट्रिय मानवीय कानूनको उल्लंघन हो। शान्ति सैनिकहरूलाई द्वन्द्वका सबै पक्षहरूले जोगाउनु पर्दछ, राष्ट्रसंघ महासचिव एन्टोनियो गुटेरस। इजरायलले सीमाबाट पछि हट्न भनेकोमा युनिफिलले त्यसो गर्न अस्वीकार गरेको थियो। संयुक्त राष्ट्रसंघका सहायता निकायहरूले उत्तरी गाजामा लड़ाई चर्किएका कारण दोस्रो चरणको पोलियो खोप अभियान प्रभावित हुन सक्नेमा चिन्ता व्यक्त गरेका छन्। आउँदो सोमबार बालबालिकालाई खोप दिन राष्ट्रसंघका करिब 400 टोली तयारी अवस्थामा रहे पनि इजरायलले उत्तरी गाजाका केही भागहरू खाली गर्न आदेश जारी गरेका कारण चुनौती पैदा भएको छ। परोपकारी संस्था युनिसेफले खोप अभियान चलिरहेका बेला मानिसहरूलाई बलपूर्वक आवत जावत गर्न बाध्य नपार्न जरूरी भएको जनाएको केन्याका राष्ट्रपति विलियम रुटोले आफ्नो देशको भ्रमणमा रहेका हेइटीका प्रधानमन्त्री ग्यारी कोनिलसँग केन्याका 600 प्रहरी अधिकारीहरू छिट्टै नै संयुक्त राष्ट्रसंघ समर्थित बहुराष्ट्रिय सुरक्षा मिशन अन्तर्गत हेइटी पठाइन लागेको बताएका छन्। 1000 प्रहरी अधिकारी पठाउने प्रतिबद्धता जनाएको केन्याले यसअघि 400 प्रहरी हेइटी पठाइसकेको छ। हेइटीमा शान्ति सुव्यवस्था कायम गर्न अहिलेसम्म 10 देशले कुल 2900 प्रहरी अधिकारी पठाउने प्रतिबद्धता जनाएका छन्। त्यहाँ कतिपय हिस्सा सशस्त्र गिरोहहरूको नियन्त्रणमा छ। पाकिस्तान प्रहरीले सन् 2021 एउटा बाँध निर्माण स्थलमा खटिएका कामदारहरूमाथिको आक्रमणमा संलग्न 2 विद्रोहीहरू आफ्नै सहयोगीहरूद्वारा भगाउनका निम्ति गरिएको असफल प्रयत्नका क्रममा मारिएको जनाएको छ। सुरक्षा खतराका कारण कारागार सारिँदै गरेका 5 कैदीलाई लिएर गइरहेको भ्यान विद्रोहीहरूले थापेको धरापमा परेको थियो। खैबर पख्तुनख्वा प्रान्त स्थित दासु जलविद्युत आयोजना नजिकै 9 चिनिया इन्जिनियर सहित 13 ज्यान जाने गरी एउटा बसमाथि गरिएको आक्रमणका निम्ति ती कैदीहरू आजीवन कारावासको सजाय भोगिरहेका थिए। र यस वर्षको नोबेल शान्ति पुरस्कार आणविक हतियार विरोधी जापानी संस्था निहन हिडनक्योलाई प्रदान गरिने भएको छ। निहन हिडनक्यो दोस्रो विश्वयुद्धका क्रममा अमेरिकाद्वारा जापानको हिरोसीमा र नागासाकीमा खसालिएका आणविक बमबाट बचेका मानिसहरूको संस्था हो। नर्वेली नोबेल पुरस्कार समितिले यो संस्थाले विश्वलाई आणविक हतियार मुक्त बनाउने आफ्नो लक्ष्यमा अथक प्रयास गरेको जनाएको छ। यो बीबीसी नेपाली सेवा हो। कार्यक्रममा तपाईलाई स्वागत छ। वर्षौंसम्म उकालो लागिरहेको पेट्रोलियम पदार्थको आयात र मूल्य विगत 2 यता घट्नुमा नेपालको अर्थतन्त्र कमजोर हुनु र उद्योग व्यवसायका काम सुस्ताउनु भएको नेपाल आयल निगमका अधिकारी र विज्ञहरूले बताएका छन्। विगत वर्षको 2 तुलनामा यो वर्ष आर्थिक वर्षको पहिलो 2 पेट्रोल र डिजेलको मूल्य र खपत दुवै घट्दो क्रममा रहेको भन्सार विभागको तथ्याङ्कले देखाएको छ। सुनौ एक रिपोर्ट। भन्सार विभागको तथ्याङ्क अनुसार 2 अघि आर्थिक वर्ष 78/79 1,78 अर्ब रुपियाँ बराबरको डिजेल आयात भएकोमा त्यसको पछिल्लो वर्ष भने 1,53 अर्ब रुपियाँ बराबरको आयात भयो। गएको आर्थिक वर्ष 2080/81 भने 1,43 अर्ब रुपियाँ बराबरको मात्रै आयात भएको छ। नेपाल आयल निगमका प्रवक्ता पूर्ण प्रसाद रिजाल भन्छन्, नेपाल आयल निगमकै पूर्व निर्देशक रहेका
मुकुन्द ढुङ्गाना पनि डिजेलको प्रयोग हुने उद्योग व्यवसायका काम सुस्ताएका कारण डिजेलको खपत कम भएको ठान्छन्। आर्थिक गतिविधि कम हुन्छ नि, बर्खाको टाइममा सडकहरू पनि बन्द हुन्छन्, के हुन्छन् त्यस्तै हुन्छ होइन। अर्को कुरा चाहिँ अहिले हाम्रो देशको इकोनोमी नै हेर्न उद्योग धन्दाहरू त्यति चलेको छैनन्। अर्को यसो अध्ययन गर्दाखेरि के छ भने, पहिले जुन उताको गाडीहरू यता आएर पेट्रोल डिजल गर्छ त्यो चाहिँ उता हाल्न थालेको छ। आर्थिक वर्ष 79-80 यता पेट्रोलियम पदार्थको आयात घट्ने क्रममा रहँदा यो अवधिमा डिजल र पेट्रोलको खरिद मूल्यमा पनि कमी आएको छ। विगत 2 वर्षमा पेट्रोलियम पदार्थको मूल्य हेर्ने हो भने पेट्रोल र डिजेल दुवैको मूल्य घटेको छ। अर्को विषय, हिन्दू धर्मावलम्बीहरूले मनाउने सबैभन्दा ठूलो पर्व दशैंको भोलि टीकाको दिन। धेरैले आफ्नो चलन अनुसार विभिन्न रंगका टीका लगाएर र मान्यजनबाट आशीर्वाद थापेर यो पर्व मनाउँछन्। दशैंमा टीका लगाइदिइसकेपछि दिइने दक्षिणाको पनि छुट्टै महत्व रहेको बताइन्छ। यसै सन्दर्भमा हामीले संस्कृतिविद डाक्टर कान्ता भट्टराईलाई सम्पर्क गरी दशैंमा लगाइने टीकाको महत्व के छ भनेर सोधेका छौ। भनेको छ नि, द्रोण सुते श्रीयो दशरथे शत्रुक्षयो राघवे ऐश्वर्यम् नहुसे गति सपवने मानस दुर्योधने। तिमीलाई यी सबै कुरा प्राप्त हुन्छ, आशीर्वादमा त ठुलो पो शक्ति छ, त धेरै विशेषता बोकेको छ क्या यसले, एकता आशीर्वाद सबै कुरा छ यसमा। ठाउँ र समुदाय अनुसार चाहिँ फरक रङका टीका लगाइन्छ, त्यस्तो किन? विजया दशमी भनेको शक्तिको उपासना पर्व हो, त्यसैले सेतो सात्विकताको प्रतीक हो, रातो शक्तिको प्रतीक हो। केही समुदाय जस्तो दैलेखको दुल्लुमा चाहिँ पहेँलो रङको टीका लगाइँदो रहेछ, केही नेवारहरूले कालो रङको टीका लाउनु हुँदो रहेछ, त्यसको चाहिँ के हो अर्थ? कालो पनि शक्तिकै प्रतीक हो, महाकालीकै स्वरूप हो, पहेँलो पनि त सात्विकताको प्रतीक हो। भगवान नारायण पीताम्बरधारी हुनुहुन्छ, उहाँकी पत्नी पनि महालक्ष्मी नै त्यही स्वरूपमा हुनुहुन्छ। जस्तो रङ त अब अबिर केसरी अथवा हुन्छ नि त्यो फरक होला होइन, तर त्यसमा चाहिँ दही केरा अक्षता मिसाउने जुन छ नि, खास टिकामा चाहिँ के मिसाउनु पर्ने हो? दसैँमा हामी कृषिसँग पनि सम्बन्धित छौँ, पशुपालनसँग पनि सम्बन्धित छौँ, सबै विषयवस्तुलाई चाहिँ यसले समेटेको हुनाले त्यहाँ अक्षताको पनि प्रयोग भएको हो, दहीको पनि प्रयोग भएको हो, रङको पनि प्रयोग भएको हो। केरा बृहस्पति स्वरूप मानिन्छ, केरालाई ज्ञानका प्रतीक भनिन्छ, देवताका गुरु मानिन्छ केराको वृक्षलाई पनि। हामीलाई ज्ञान पनि चाहिएको छ, शक्ति पनि चाहिएको छ, ऐश्वर्य पनि चाहिएको छ, दुर्गा भनेकी लक्ष्मीकै स्वरूप हुन्। दसैँमा टीका लगाउँदा कुन दिशा फर्किएर लगाउने भन्ने पनि उल्लेख छ शास्त्रमा। लगाउने मान्छे पूर्व फर्किनु पर्यो, लगाइदिने मान्छे पश्चिम फर्किनु पर्यो, त्यो दिन चन्द्रमा कतातिर फर्केका छन् त्यो अनुसार चाहिँ टीका लगाउनु पर्छ, दक्षिण चाहिँ कुनै हालतमा पनि हुँदैन। टीका लगाउनु अघिको विधि चाहिँ के गर्नुपर्छ भन्न, आश्विन शुक्ल प्रतिपदादेखि 9 दिनसम्म शरदकालिक शक्ति यो समारोहको पर्व हुन्छ नि, त्यसलाई चाहिँ हामी अब अहिलेको भाषामा नौरथा पनि भन्छौँ, दसैँ पनि भन्छौँ, विजया पनि भन्छौँ। पहिलो दिन हामीले घट स्थापना घडा स्थापना गर्छौँ, प्रथमम शैल पुत्री च द्वितीयम ब्रह्मचारिणी तृतीयम चन्द्र घण्टे ती कुसुमाण्डे ती चतुर्थकम, भनेको नवरात्रिभरि देवीलाई हामी चन्दन अक्षता फुल माला धूप दीप नैवेद्य चढाउँदाखेरि के भन्छ, ओम जयन्ती मङ्गला काली भद्रकाली कपालिनी दुर्गा क्षमा शिवादात्री स्वाहा शोधा नमस्तुते भनेर हामी देवीको यो मन्त्रले पूजा पनि गर्छौँ। ओम ऐं ह्रीं क्लीं चामुण्डाई दित्ये भन्ने मन्त्र पनि गर्छौँ। हेर्नुहोस्, त्यो घडा हामीले एउटा टपरीमा राखेका हुन्छौँ, त्यहाँ हामी जौ छर्छौँ, जमरालाई पनि भगवतीकै प्रसादको रूपमा लिएको छ। त्यसपछि 2 वर्षदेखि 10 वर्षकी कन्यालाई चाहिँ पूजा गर्नुपर्छ, देवीलाई बलि दिनुपर्छ, हामीले घिरौला कुबिन बलि सात्विकी प्रवृत्तिका जो हुन्छन् त्यसलाई चाहिँ यस्तो बलि दिनुपर्छ, जो मांसाहारी हुनुहुन्छ उहाँले चाहिँ भगवतीलाई बलि अर्पण गर्नुपर्छ। यो शास्त्रीय विधान हो, यो अहिले विरोध गर्छ हेर्ने, यो गलत हो। त्यो विधि प्रक्रिया पछि 10औं दिनमा टीका लगाउनु, 10औं दिनमा चाहिँ हामीले अपराजिता भगवतीको पनि पूजा गर्ने चलन छ र देवीलाई हामी विसर्जन गर्छौँ। कुनै देवीको त्यो कलशको जल छ नि, त्यो अभिषेक सहित रातो दही अक्षताको टीका जमरालाई भगवतीकै प्रसाद स्वरूप मानेर हामीले आफ्ना गुरु पुरोहित मान्यजनको हातबाट हामी
टीका प्रसाद ग्रहण गर्छौ। अन्तिममा दक्षिणाको महत्व चाहिँ के हो? छोरी ज्वाइँलाई बा आमाले, दाजु भाउजूले, भाइहरूले पनि टिका लाउने चलन छ हामी दिनौ राम्रो। त्रियादेयम बियादेयम रियादेयम दिनौ दिनौ। हामी त सधैँ विश्वलाई दिएर गएका छौँ नि। अश्रुदरासम विषिदेव हामीले ज्ञान पनि दिएका छौँ। जसले दिन्छ उसको हात माथि हुन्छ। उनी थिइन् संस्कृतिविद डाक्टर कान्ता भट्टराई। दशैंकै प्रसंगमा टीका लगाउनु अघि उत्तम साइत हेर्ने अभ्यास पनि गरिँदै आएको छ। प्रत्येक वर्ष नेपाल पञ्चाङ्ग निर्णायक विकास समितिले विजया दशमीका लागि उत्तम साइत हेरेर सर्वसाधारणका लागि समय तोक्ने गरेको छ। यो वर्ष पनि साइत सार्वजनिक गर्दै समितिले भोलि टीका लगाउने साइत 11:36 तोकेको छ। यसै सन्दर्भमा हामीले पञ्चाङ्ग निर्णायक विकास समितिका सदस्य सचिव लक्ष्मण पन्थीसँग कुराकानी गरेका छौँ। यो साइतको महत्व किन छ? किन साइत हेरेर टीका लगाउनु पर्छ? आश्विन शुक्ल पक्षको प्रतिपदादेखि नवरात्र सुरु हुन्छ, नवमीसम्म। त्यसको नवमी तिथि सकिसके पश्चात दशमी तिथि सुरु हुन्छ। दशमी तिथि जहिले सुरु हुन्छ त्यस समय मात्र हामी टीकाकरण गर्ने चलन छ। किन देशै पछि फरक हुन्छ साइत? यो खास कस्तो हुन्छ भने जस्तै नेपालको पञ्चाङ्ग एउटा समयमा निर्माण भएको हुन्छ भने एउटा इच्छांश देशान्तरको आधारमा निकालेका हुन्छ भने जस्तै हामी अमेरिकाको पञ्चाङ्ग चाहिँ टेक्सासको आधारमा हामी गरेका छौँ त्यस्तै हामी यो चाहिँ साइत अथवा तिथिहरू पनि विभिन्न ठाउँमा सूर्योदयको आधारमा स्थानीय समय र देशान्तर अक्षांश देशान्तरको आधारमा हामी पञ्चाङ्ग निर्माण गर्छौँ। त्यो पञ्चाङ्ग निर्माण गर्दै गर्दा कुन दिन कुन तिथि पर्छ हामी जति पनि चाडबाडहरू मनाउँछौँ ती चाडबाडहरू तिथिमा आधारित हुन्छन्। ती तिथिमा आधारित हुने भएको कारणले गर्दा विभिन्न ठाउँमा छुट्टा छुट्टै समयमा तिथिको भोग्य समय हुन्छ। जुन जुन स्थानमा जुन जुन तिथिले त्यति समयमा भोग गरेको हुन्छ त्यो समयलाई मात्र हामी आधार मानेर साइतहरू अथवा दिनहरूलाई हामीले आधार मानेका हुन्छौँ। त्यस कारणले गर्दाखेरि विभिन्न ठाउँको छुट्टा छुट्टै साइत हुने कारण त्यो हो। दसैँको टिकाको साइत चाहिँ केही परिस्थिति बस त्यो समयभन्दा अगाडि अथवा पछाडि लगाउनु पर्ने अवस्था घर पर्यो भने त्यसले चाहिँ कति फरक पार्छ? देवी विसर्जन गरिसके पश्चात दसैँको दिनभरि शुभ बिहानदेखि बेलुकासम्मको समयसम्म आफूभन्दा सिनियर व्यक्तिबाट टिकाकरण गर्नको लागि कुनै साइतहरू कुर्नुपर्ने हुँदैन। विशेष गरी त हामी राज्य प्रमुखको लागि राष्ट्र प्रमुखको लागि भनेर हामीले साइत एउटा निर्माण गरेका हौँ। सर्वसाधारणको लागि कुनै त्यो साइतलाई चाहिँ पर्खनु पर्छ भन्ने हुँदैन। उनी थिए पञ्चाङ्ग निर्णायक विकास समितिका सदस्य सचिव लक्ष्मण पन्थी। अब अन्तिममा देश बाहिरको एउटा खबर। संयुक्त राष्ट्रसंघका महासचिव एन्टोनियो गुटेरसले दक्षिणी लेबननमा राष्ट्रसंघीय शान्ति सेना युनिफिलको कार्यालय परिसरमा गरेको इजरायलको हमला असह्य भएको र त्यसले मानवता सम्बन्धी अन्तर्राष्ट्रिय कानून उल्लंघन गरेको बताएका छन्। शान्ति सेनासँग सम्बन्धित अवलोकन टावरमा इजरायली फौजहरूले दोस्रो दिन पनि हमला गर्दा हिजो जस्तै दुईजना सैनिकहरू घाइते भएको राष्ट्रसंघको एक स्रोतले बताइरहँदा गुटेरसको यस्तो भनाई आएको हो। बीबीसी विवरणमा आधारित एक रिपोर्ट सुनौ पवनराज पौडेलबाट। लेबननको सरकारी समाचार संस्थाले घाइते दुई सैनिक श्रीलंका सैन्य दलका रहेको र उनीहरूले युनिफिलमा सेवा गरिरहेको जनाएको छ। इजरायली फौजले युनिफिलको अड्डामा हालैको समयमा गरेको यो चौथो हमला भएको जनाएको छ। हमला भएको ठाउँ इजरायलसँगको सीमा क्षेत्र नजिकै पर्छ। युनिफिलका प्रवक्ता एन्ड्रिया टेनेन्टीले पनि हमला गम्भीर भन्दै त्यसलाई आफ्ना शान्ति सेना विरूद्ध जानाजान गरिएको भनेका छन्। इजरायलका राष्ट्रसंघीय दूत डानी ड्यानले भने खतराबाट जोगिनका लागि युनिफिल 5 किलोमिटर उत्तरतर्फ जानुपर्ने सुझाइएको बताएका छन्। हवस् त, यसका साथै बीबीसी नेपाली सेवाको आजको कार्यक्रम यही सकिन्छ। अब सोमबार बेलुकी 9:15 हामी फेरि उपस्थित हुनेछौ। त्यति बेलासम्मका लागि हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।